सबभन्दा पहिले त म नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको यो 12 औं अधिवेशन र यो अधिवेशनबाट तपाईहरुले पत्रकारिताको क्षेत्रमा गर्न खोजेका कामहरु लिएका उद्देश्यहरु सफलतापूर्वक सम्पन्न हुन सकुन र यो अधिवेशन आफ्नो उद्देश्य पूर्तिका अर्थमा भव्यतापूर्वक सम्पन्न हुन सकोस् म शुभकामना दिन चाहन्छु र अघि नै हाम्रो उद्घोषक साथीले पनि भन्नुभयो र आज अलि बढी कार्यक्रमहरुको प्रेसर पनि छ र खास गरेर विषयगत समितिमा समितिको बैठक छ आजै क्याबिनेट छ धेरै कुराहरु पनि छ राष्ट्रिय सभा छ अब त्यहाँ पनि मन्त्रीहरुको आलोपालो हुन्छ त्यहाँ पनि जानु पर्छ त्यसकारणले गर्दा म अलिकति समयको प्रेसरमा छु र म अघिल्लो पटक पनि काठमाडौँ शाखाको वार्षिक साधारण सभामा म यहाँ उपस्थित थिएँ र तपाईहरुका बीचमा हामीले केही छलफल गरेका थियौँ नीतिगत रूपमा कानुनी रूपमा र मिडियालाई कसरी राज्यले सम्बोधन गर्न पर्छ सम्बोधन गर्न सक्छ त्यो विषयमा हामीले त्यो बेला पनि केही छलफल गरेका थियौँ र त्यस यता करिब एक वर्ष हुन आँटिसकेको छ र यो अवधिमा हामी म संचार सूचना प्रविधि मन्त्रालयमा छु र साथीहरु काठमाडौँ शाखादेखि लिएर थुप्रै क्षेत्रमा आफ्नो पत्रकारिताको काम गरिरहनु भएको छ र यहाँहरू सबैलाई थाहा छ त्यति बेला हामीले छलफल गरेको कुरा र अरू पनि विभिन्न सेक्टरमा हामीले छलफल गर्दै गर्दाखेरिमा त्यो बेलामा पनि हामीले महत्त्वका साथ के उठाएका थियौँ भने यो आम संचारसँग सम्बन्धित पत्रकारिता क्षेत्रसँग सम्बन्धित हाम्रा कानुनहरू धेरै पुराना छन् हामीले पत्रकारिता क्षेत्रमा नयाँ नयाँ ढङ्गको विकास भएको छ सूचना र प्रविधिको विकासले पत्रकारिता क्षेत्रको विकास अर्को ठाउँमा पुर्याएको छ यो दिनदिनै परिवर्तन हुने क्षेत्र तर कानुन धेरै पुराना भए र समयानुकूल कानुन परिवर्तन गर्नुपर्छ भनेर मैले पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ तपाईँहरूले पनि कुरा उठाउनु भएको थियो विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा र अहिले आउँदाखेरिमा हामीले अहिले यहाँ पनि केही कुराहरू उठे र म केही जानकारी गराउन तपाईँलाई चाहन्छु हामी सञ्चार मन्त्रालयमा सुरुमा जिम्मेवारी लिने बित्तिकै केही विज्ञ साथीहरूको सहयोगमा हामीले केही मिडियासँग सम्बन्धित विधेयकहरू हामीले तयार गऱ्यौँ जस्तो मिडिया काउन्सिल विधेयक आम सञ्चार सम्बन्धी आम सञ्चार ऐन सम्बन्धी विधेयक त्यस पछाडि आउँदाखेरिमा हामीले सामाजिक सञ्जाल सम्बन्धी विधेयक लगायतका केही कानुनहरूलाई जो अहिले समसामयिक विषयसँग सम्बन्धित छन् ती कानुनहरूलाई हामीले अगाडि बढाउने कोसिस गऱ्यौँ र आजका दिनमा म यहाँहरूलाई राख्न चाहन्छु सम्भवतः मलाई लाग्छ आजकै क्याबिनेटको बैठकबाट हाम्रो मिडिया काउन्सिल सम्बन्धी विधेयक पास भएर संसदमा संसदमा छलफलको क्रममा हामी लैजाने तयारीमा छौँ विधेयक संसदकै क्याबिनेटको विधेयक समितिबाट पनि त्यो पारित भएर आजको क्याबिनेटमा प्रस्तुत हुने तयारीमा छौँ त्यस अर्थमा त्यो मिडिया काउन्सिल सम्बन्धी ऐनले मलाई लाग्छ छिटोभन्दा छिटो हामी संसदमा पारित गर्न सक्यौँ भने यो हिजो जसरी हामीले मिडियालाई एउटा हिजो प्रेसलाई मात्रै छापाखानालाई मात्रै हामीले मिडिया बुझेको हाम्रो समय प्रिन्टेड मिडियालाई मात्रै मिडिया बुझ्ने गरेको समयको हाम्रो जुन विधेयक छ मिडिया प्रेस काउन्सिल विधेयक त्यो प्रतिस्थापन हुनेछ र त्यस पछाडि अहिले विकास भएका इमर्जिङ मिडियाहरू अनलाइन मिडियाहरू सबैको पनि तिनलाई सबैलाई प्रोत्साहित गर्ने कुरा सबैलाई नियमन गर्ने कुरा यो व्यवस्थित गरिनेछ भन्ने लागेको छ र यसले धेरै नै महत्त्वपूर्ण खुड्किलो पारित गर्छ भन्ने नै लागेको छ त्यसै गरेर हामीले रेडियो नेपाल नेपाल टेलिभिजनलाई एक ठाउँमा राखेर त्यसलाई एक आपसमा मर्ज गरेर अगाडि बढ्ने पिएसपी सम्बन्धी जुन प्रसारण ऐन सम्बन्धी विधेयक थियो अघिल्लो पटक राष्ट्रसभामा दर्ता भएको तर नमरिसकेको भएको हुनाले हामीले आजै हो आज समितिको बैठकमा यही विषयमा छलफल गर्ने भन्ने कुरा छ यो प्रसारण ऐनलाई छिटोभन्दा छिटो हामीले समितिबाट पारित गरेर संसद के अरे संसदमा लैजाने हामी त्यो प्रक्रियामा छौँ र त्यो संसदमा लामो समय लिँदैन त्यस पछाडि त्यो भएको हुनाले हामीले यो यो ऐनलाई पारित गर्दाखेरिमा एउटा खालको सरकारी मिडियाहरूको बिचमा र समग्र मिडिया क्षेत्रमा यसले एउटा राम्रो म्यासेज दिनेछ भन्ने पनि लागेको छ र त्यसै गरेर आम सञ्चार ऐन अहिले अर्थ मन्त्रालयको सहमति लिइसकेर कानुन मन्त्रालयमा छ र छिट्टै नै त्यो क्याबिनेट जानेछ त्यसै गरेर हाम्रो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि हामी अर्थ र कानुनको जुन हाम्रो प्रक्रियागत कामहरू हुन्छन् त्यो हामीले सकेका छौँ त्यसलाई हामी अब क्याबिनेट पठाउने तयारीमा छौँ र यो अलि बढी खास गरेर सामाजिक सञ्जाल सम्बन्धी जुन कानुन छ त्यो कानुनलाई हामीले अलि बढी नै त्यसलाई अलि बढी सेन्सिटिभ पनि भएको र नयाँ क्षेत्र पनि भएको हुनाले यसलाई अलि बढी नै कन्सन्ट्रेसन गऱ्यौँ र चाहँदा चाहँदै पनि अलिक छिटो यसलाई गर्न सक्नु पर्थ्यो धेरैतिरको सुझाव लिँदा राष्ट्रिय अन्तर्राष्ट्रिय सबैतिरको सुझाव लिँदाखेरि यसले केही समय लिएको छ र
अहिले आउँदा खेरिमा नेपाल सबैलाई थाहा छ हामीले विज्ञापन नियमावलीको हामीले पारित नै गरिसकेका छौँ र लोकल कार्यकारी विज्ञापनको विषयमा जसरी चुहारको विषय तपाईँको बिचमा कुरा उठेको थियो पहिला पनि उठेको थियो र हामीलाई पनि लागेको थियो कि सरकारले विज्ञापनमा लोकल कार्यकारी विज्ञापनमा अरबौँ खर्च गर्ने तर मिडियाले 10% पनि नपाउने यो अवस्था छ भनेर तपाईँहरूले कुरा उठाउनु भएको थियो र यो कुराको अन्त्य गर्नको निम्ति चुहाव अन्त्य होस् भनेर विज्ञापन नियमावलीमा संशोधन गरिएको छ तर विज्ञापन नियमावलीमा मात्रै संशोधनले पनि नपुग्ने देखिएको छ र अहिले संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी त्यो पनि तयारी गरिरहेका छौँ र अहिले नियमावलीमा पास भएका कुराहरू कार्यान्वयनको प्रक्रियामा छन् विज्ञापन बोर्डले त्यो कार्यान्वयन पनि गर्दैछ र त्यसकारण निमित्त हामीले वान वर गर्ने विज्ञापन बोर्ड मार्फतै गर्ने भन्ने कुराहरू उठाएका छौँ र विज्ञापन एजेन्सीहरूको यसमा अलि आपत्ति पनि भयो र विज्ञापन एजेन्सीलाई हामीले सरकार र विज्ञापन बोर्डको बिचमा भन्दा विज्ञापन बोर्डले आवश्यकता परे प्रयोग गर्न सक्ने गरेर एजेन्सीको पनि प्रयोग गर्न सक्ने गरेर त्यो व्यवस्था हामीले गरेका छौँ त्यस कारणले गर्दाखेरिमा यो विषय पनि अगाडि बढिरहेकै छ यसरी म यहाँहरूको अगाडि के भन्न खोजेको भने अब आम संसार एन पारित हुँदा मिडिया काउन्सिल पारित हुँदा यो बिएसपी पारित हुँदा र हाम्रो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पारित हुँदा नेपालको मिडिया क्षेत्रमा अर्थात् नेपालको यो आम संसारको क्षेत्रमा यसले महत्त्वपूर्ण फुड्किलो हुनेछ र यो आम संसार क्षेत्रको पुनर्संरचनामा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने एउटा विश्वास लागेको छ र अरू कुरा यहाँ अघि पनि साथीहरूले उठाउनु भयो धेरै समस्या छन् पत्रकारिता क्षेत्रका समस्याहरू छन् त्यहाँभित्र काम गर्ने साथीहरूको वास्तवमै भन्ने हो भने त्यहाँ कसरी टिक्ने कसरी बाँच्ने भन्ने समस्याहरू पनि छन् त्यस कारणले गर्दा यो क्षेत्रको आफ्नै खालको समस्याहरू छँदैछ र हरेक पटक सरकार बनिसकेपछि हामीले मिडियालाई उद्योगको रूपमा विकास गर्ने मिडिया उद्योगको रूपमा स्थापित गर्ने र अरू उद्योगले जुन ढङ्गले लोनहरू प्राप्त गर्छन् अरू सबै सेवा सुविधा राज्यबाट प्राप्त गर्छन् मिडियाले मिडिया उद्यमले पनि त्यो सेवा सुविधा प्राप्त गर्न सक्नुपर्छ भनेर हामीले सरकारका न्यूनतम साझा कार्यक्रममा राखेका छौँ अब त्यसलाई व्यवहारता कसरी कार्यान्वयन गराउने भन्ने कुराहरू हामीले अगाडि बढाउँदैछौँ र मिडियाकर्मी साथीहरूले जति पनि कुराहरू उठेका छन् न्यूनतम पारिश्रमिक पनि नपाउने र धेरै समस्याका कुराहरू उठाइराख्नु भएको छ र न्यूनतम पारिश्रमिक निर्धारण समितिले प्रतिवेदन सञ्चार मन्त्रालयमा बुझाएको थियो र हामी त्यो अहिले पनि क्याबिनेटमा छलफलको क्रममा छ त्यसले अझै मूर्त रूप पाइसकेको छैन त्यो त्यसले पनि त्यो पारित भएर जाँदा र त्यसलाई दृढतापूर्वक कार्यान्वयनमा उभिँदा मलाई के लाग्छ भने केही मिडियाकर्मी साथीहरूको जुन खालको एउटा समस्याहरू छन् ती समस्याहरूलाई सहयोग गर्नको निम्ति केही न केही सरकारको तर्फबाट कन्ट्रिब्युसन हुनेछ भन्ने लागेको छ र यी सबै नियम कानुन नीतिका कुराहरूमा हामीले जुन ढङ्गले ध्यान दिएका छौँ यसले गर्दाखेरिमा मलाई के विश्वास लाग्छ भने व्यक्ति व्यक्तिका समस्या समाधान गर्नुभन्दा पोलिसीमै समस्याको समाधान खोजियो भने त्यो सदाका निम्ति र त्यो सबैका निम्ति हुन्छ त्यस कारणले गर्दाखेरि मुख्य लक्ष्य भनेकै पोलिसी चेन्जमा हामीले ध्यान दिनुपर्छ भन्ने नै लागेको छ र आम संसारसँग सम्बन्धित सबै सबै विषय पछिल्लो समयको हाम्रा प्रेस प्रिन्टेड मिडियादेखि सामाजिक सञ्जालसम्म आउँदाखेरिमा हामीले कहाँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा त्यति बढी ध्यान दिएका छौँ त्यस कारणले गर्दा यो विषयलाई म यही नै राख्न चाहन्छु र अर्को कुरा हामी यति बेला फेरि पनि तपाईँहरूको सहयोगमा साथमा सल्लाहमा सुझावमा हामीले सञ्चार मन्त्रालयबाट हेर्दाखेरि साना लाग्ने तर धेरै पत्रकारहरूका लागि अलिक सहज बनाउने केही कामहरू पनि गरेका छौँ यहाँहरूलाई थाहा छ हामीले योभन्दा पहिले 1000 वार्डसम्मका रेडियोहरू नवीकरण गर्न काठमाडौँ नै आउनु पर्थ्यो र अहिले हामीले त्यो सम्बन्धित जिल्लामा नै गर्न सक्ने त्यो व्यवस्था मिलाएका छौँ प्रेस पासकै कुरा सानो कुरा हरेक वर्ष रिन्यू गर्नु पर्थ्यो त्यसलाई कमसेकम 3 वर्ष गराएर जाउँ त हेरौँ 3 वर्ष गराएर राम्रै भयो भने अझ वर्षलाई बढाउन सकिने कुरा पनि भयो बढाएर जाउँला भनेर 3 वर्षमा प्रेस पास नवीकरण गरे हुने भन्ने त्यो व्यवस्था पनि हामीले अहिले गरेका छौँ त्यस कारणले गर्दा अरू पनि थुप्रै विषयहरू धेरै साना साना कुराहरू छन् अघि यहाँ पनि कुरा उठ्यो साना मिडियालाई के गर्ने भन्ने विषयमा अस्ति हामी राष्ट्रसङ्घको अधिवेशनमा थियौँ वार्षिकोत्सवमा थियौँ त्यहाँ हामी कुन चाहिँ हामी सबै सँगसँगै थियौँ र त्यहाँ पनि कुरा उठेको थियो सघि कमसेकम साना मिडियाहरूलाई सरकारले अहिले हुन त सरकारले सूचना बेच्नु हुँदैन सरकारले समाचार बेच्नु हुँदैन सरकारले निशुल्क गर्नुपर्छ भन्ने आवाजहरू अहिले बढी नै उठेको छ तर हामी तत्काल अहिले सबै त्यो निशुल्कै गर्न सक्ने अवस्थामा छौँ कि छैनौँ त्यो हामी छलफल गर्नेछौँ तर मलाई के लागिरहेको छ भने कमसेकम साना मिडियाहरूलाई त्यसमा केही न केही शुल्क त फरक त गर्न सकिन्छ होला नि ठुला र सानाको बिचमा फरक गर्न सकिन्छ होला केही न केही त घटाउन त सकिन्छ होला मेसेज दिन सकिन्छ होला र अलिकति केही सहजता फिल गराउन सकिन्छ होला भन्ने लागेको छ र अहिले बजेट बनाउँदै गर्दाखेरिमा बजेट नीति कार्यक्रम बनाउँदै गर्दाखेरिमा यसतर्फ म ध्यान दिनेछु भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु र म यहाँसँग के आग्रह गर्न चाहन्छु भने हामी
हामी बजेट निर्माणको पूर्व सन्ध्यामा छौ नीति कार्यक्रम निर्माणको पूर्व सन्ध्यामा छौ र विभिन्न पत्रकारिता क्षेत्रका अंशदार संरक्षण क्षेत्रका साथीहरूसँग हाम्रो छलफल गर्ने र अलिकति सुझाव दिने एउटा क्रम पनि जारी छ र म यहाँलाई यही मञ्चबाट आग्रह गर्न चाहन्छु हामी कस्तो के नीति अर्थात् के बजेटमा कस्तो कार्यक्रम नीति र हाम्रो जुन नीति हामीले पास गर्यो त्यो नीतिमा कस्तो कार्यक्रमहरू हामीले राख्न सक्दाखेरिमा के कुरा सम्बोधन गर्न सक्दाखेरिमा आम तपाईँहरूले भन्नुभएको जस्तै साना लगानीका मिडिया साना क्षेत्रको मिडिया र बाँकी अरू मिडियाहरूलाई पनि कसरी व्यवस्थित गर्न सकिन्छ होला भन्ने विषयमा पनि यहाँहरूको सुझाव पाउँ म यो पनि आग्रह गर्न चाहन्छु र यहाँहरूले अझ पत्रकार महासङ्घकै अध्यक्ष यहाँ हुनुभएको हुनाले मैले त अनौपचारिक रूपमा अघि आग्रह पनि गरेँ पत्रकार महासङ्घकै अध्यक्षले सबै साथीहरूको एउटा राय सल्लाह सुझाव लिएर त्यहाँको पत्रकार महासङ्घ केन्द्रले अलिकति राय सल्लाह सुझाव लिएर अहिले अब आउने बजेटमा अब आउने नीति कार्यक्रममा यो व्यवस्था भयो भने हाम्रो समग्र पत्रकारिता क्षेत्रमा यसले उल्लेखनीय भूमिका निर्वाह गर्छ भन्ने खालको एउटा साझा धारणा बनाएर ल्याइदिनु भयो भने मलाई त्यसले अझै सहज हुने थियो भन्ने पनि लागेछ अब केही दुई चार दिनभित्रमा त्यो काम गर्न सकौँ त्यसका निम्ति यहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु चाहे इन्डिभिजुअल सुझावहरू हुन् चाहे संस्थाका सुझावहरू हुन् कहिले हामीलाई भेटेर र भेट हुन नसक्दा पनि वेबसाइटमै हालेर भए पनि इमेलै गरेर भए पनि त्यस्ता सुझावहरू हामीले प्राप्त गर्न सक्यौँ भने मलाई विश्वास छ हामी केही न केही त्यसको निम्ति मिहिनेत गर्नेछौँ भन्ने नै लागेछ र हामी सबैलाई हाम्रो हो हाम्रो आर्थिक सीमितता छ अर्थतन्त्र कमजोर छ हामीले अब बजेट बनाउँदै गर्दाखेरिमा सरकारले धेरैतिर ध्यान दिनुपर्नेछ त्यो साँचो कुरा हो तर यसो हुँदा हुँदै पनि के हो त भन्दाखेरिमा जहाँ समस्या छन् जहाँ अप्ठ्यारा छन् त्यसको सम्बोधन गरिनुपर्छ जहाँ एकदमै जटिलताहरू छन् तिनको सम्बोधन नगरिकन बनाइने बजेटले नीतिले कार्यक्रमले कसले सम्बोधन गर्न सक्छ र त्यस कारणले गर्दा यो सेक्टरमा तपाईँहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने म एकदमै आग्रह गर्न चाहन्छु र सञ्चार मन्त्रालय यहाँ सबैलाई थाहा छ हामी आम सञ्चारको क्षेत्रमा काम गर्ने मन्त्रालय लाइन मिनिस्ट्री त्यसै गरेर सूचना र प्रविधिको क्षेत्रमा पनि काम गर्ने मन्त्रालय सूचना र प्रविधि र आम सञ्चार एक आपसमा अभिन्न रूपले गाँसिन्छन् सँगसँगै कहाँ पनि गाँसिन्छ भने हाम्रो नेपाली राजनीतिमा आएको यो परिवर्तन हामीले व्यवस्था गरेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँभित्र केही सीमा समस्याहरू छन् हामी सरकार सञ्चालन गर्नेहरूबाट भएका कमी कमजोरीले केही निराशाहरू पनि पैदा गरे होलान् तर पनि के हो त भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो गणतन्त्रको मूल पक्ष र मूल सुन्दरता भनेको अभिव्यक्तिको स्वतन्त्रता हो त्यस कारणले राजनीतिक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता एक आपसमा अभिन्न रूपले गाँसिएका छन् जोडिएका छन् त्यस कारण राजनीतिक कर्मी र मिडिया कर्मी पनि एक आपसमा जोडिएका छन् भन्ने मलाई लाग्छ र सरकार यदि राम्रो काम गर्न खोज्ने हो भने राम्रोसँग अगाडि बढ्न खोज्ने हो भने मिडियाले सत्य तथ्यमा आधारित रहेर उठाइदिने विषय उजागर गरिदिने विषयले सरकारलाई साँच्चै सहयोग हुन्छ र विगतमा यस्तो भएको पनि छ तपाईँहरूले उठाउनुभएका विषयहरू तपाईँहरूले ल्याउनुभएका विषयहरू पत्र पत्रिकामा आएकै विषयलाई लिएर भए पनि सरकारले सम्बोधन गर्ने प्रयत्न पनि गरेको छ त्यो विषयमा हतारले कोसिस पनि गरेको छ त्यसलाई टुङ्गोमा पुर्याउने काम पनि गर्न खोजेको छ त्यस कारण म यहाँसँग के आग्रह गर्न चाहन्छु भने समाचारहरू हामीले सम्प्रेषण गर्ने समाचारहरू सत्यमा आधारित हुन् तथ्यमा आधारित हुन् र त्यसले फेरि हामी सबैलाई सहयोग पनि गर्न सकोस् र सँगसँगै अर्कोतिर हाम्रा मिडियाहरू भनेका सरकार र जनता बिचका पुलको काम गर्ने मिडिया कर्मी पनि भन्न सकुन् जनताका आशा अपेक्षा गुनासा सरकारप्रतिको आलोचना मिडियाका मार्फत यता पठाउने र सरकारले गर्न खोजेका राम्रा कामहरू पनि मिडियाकै मार्फत जनसमक्ष पुर्याउने र यहाँ भएका सबै सीमा समस्या कमजोरीका विषयमा फेरि सरकारलाई खबरदारी गरेर सरकार लगायतका सबैलाई राजनीतिक दलहरू हामी सबैलाई पनि सही ट्र्याकमा ल्याउनको निम्ति र त्यहाँभित्रका अलिक राम्रा मान्छे निष्ठावान मान्छेहरू केही गर्नुपर्छ भन्ने मान्छेहरूलाई इन्करेज गर्ने प्रवृत्ति पनि हामीले अप्नाउनुपर्छ जस्तो लाग्छ हामी पछिल्लो समयमा खास गरेर पञ्चायतबाट हामी यता आउँदै गर्दाखेरिमा हामी बढी अलि बढी आलोचनात्मक चेतमै थियौँ त्यो हुनु पनि पर्थ्यो किनभने हामीसँग राजनीतिक स्वतन्त्रता थिएन हामीसँग अभिव्यक्तिको स्वतन्त्रता थिएन आज अभिव्यक्तिको स्वतन्त्रता छ राजनीतिक स्वतन्त्रता हामीसँग छ त्यस कारणले गर्दाखेरिमा हामीले यो व्यवस्थाको रक्षा गर्नु यो व्यवस्थालाई बलियो बनाउनु हामी सबैको कर्तव्य पनि हो त्यस कारण यो व्यवस्थालाई बलियो बनाउने प्रभावकारी कार्यान्वयनमा अगाडि बढ्ने र व्यवस्था परिवर्तन भयो जनताको अवस्था परिवर्तन भएन भने जुन हामी सबैको एउटा आम सहमति बनेको छ त्यो अवस्था परिवर्तनका निम्ति सरकारले लिडरसिप गरेर काम गर्ने र हामी सबै आज म त कसरी बुझ्छु भने मिडिया कर्मी भनेको त सबभन्दा सचेत व्यक्तिहरू हो त्यस कारणले गर्दाखेरिमा त्यो के गर्नुपर्छ भन्ने विषयको सल्लाह सुझाव खबरदारी आलोचना हामी जेसुकै भनेर भए पनि त्यो नाममा हामीले त्यसलाई व्यवस्थित गर्ने र हुन खोजेका गर्न खोजेका कैयौँ सकारात्मक पात्र
अर्बिटर पनि होला उनीहरुलाई सतहमा ल्याउने स्थापित गर्ने र हरेक क्षेत्रका नकारात्मक पात्र प्रवृत्तिहरुका विरुद्धमा आलोचना गर्ने यो हामीले यसरी गरेर गयौ भने हामी यसरी लोकतन्त्र बलियो बनाउन सक्छौ यसरी गणतन्त्र बलियो बनाउन सक्छौ भन्ने मलाई लाग्छ त्यसकारण तपाईहरुले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ यहाँ विविध खालका सीमा समस्याहरु छन् ती सीमा समस्याहरुको समाधान गर्दै खोज्दै तपाईहरुले जुन भूमिका निर्वाह गरिराख्नु भएको छ यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा पनि यो राजनीतिक परिवर्तन द्वारा स्थापित लोकतन्त्र गणतन्त्र हामी अब फेरि नयाँ गणतन्त्र दिवस मनाउने एउटा करिब एक महिना जति छ होला त्यहाँ पनि हामी आइपुगेका छौँ त्यसकारणले गर्दा हामीले अघिल्लो साल पनि हामी छलफल गरेका थियौँ बसेका थियौँ यसपटक पनि हामी बस्ने थियौँ र हाम्रो के हो त हाम्रो गणतन्त्रलाई सुदृढ बनाउनु पर्ने जनताको ठाउँलाई जनताको अवस्थालाई परिवर्तन गर्न सक्ने कुराहरू के हुन सक्छन् भन्ने विषयमा फेरि पनि हामी छलफल गर्नेछौँ र यसका विरुद्धमा उठेका जति पनि आवाजहरू छन् त्यसको फेरि खण्डित पनि गर्दै हामी जानेछौँ र यसका निम्ति तपाईँ हामी सबै एकै ठाउँमा छौँ भन्ने मेरा कुराहरू राख्न चाहन्छु र फेरि पनि 12 औँ अधिवेशन भव्यताका साथ सम्पन्न होस् काठमाडौँ शाखा आफैमा महत्त्वपूर्ण शाखा हो यहाँबाट तपाईँहरूले गर्ने गतिविधि काम जति पनि छन् त्यो अरू मफसलका मिडियाका निम्ति पनि अनुकरणीय हुन सकुन् उनीहरूले पनि आफूलाई तपाईँहरूको उदाहरण दिएर आफूले काम गर्न सकुन् म यो शुभकामना व्यक्त गर्न चाहन्छु यसतर्फ त्यही खालको लिडरसिप त्यही खालको हाम्रो कार्यक्रमहरू तपाईँहरूले तय गर्नुहुनेछ 12 अधिवेशनबाट साथीहरू सबैका कुरा सुन्न पाइनँ तर पनि हाम्रो करिब करिब पूजा एक ठाउँमा छ अब गर्ने बेला हो गर्नका निम्ति सबै साथ सहयोग लागौँ आवश्यक सल्लाह सुझाव दिनुहुन तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यो आवश्यक सल्लाह सुझाव मैले प्राप्त गर्नेछु सम्भव भएसम्म लिखित रूपमा नभए पनि मौखिक रूपमा पनि प्राप्त गर्नेछौँ र त्यसतर्फ त्यसमा त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने र तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार